कन्डिसन थ्योरी पनि भनिन्छ। कन्डिसन थ्योरी पनि भनिन्छ यसलाई एसआर थ्योरी भनिन्छ, टाइप वन थ्योरी पनि भनिन्छ यसलाई, यो पनि थाहा पाउनु पर्यो, यसलाई टाइप वन थ्योरी पनि भनिन्छ। क्लासिकल कन्डिसनिङ थ्योरी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ यो सिकाइ। यसका प्रतिपादक रसियन साइकोलोजिस्ट इभान वी पेभलोभ हुन्। सन् 1904 यस सिद्धान्त प्रतिपादन गरेका हुन्। सन् 1904 पाचन प्रणालीमा अध्ययन गरे बापत नोबल पुरस्कार प्राप्त गरे। कुकुरमाथि प्रयोग गरे उनले कुकुरको याल नाप्न प्रयोग गरेको यन्त्रलाई क्युमिटर भनिन्छ र यसलाई एसआर थ्योरी पनि भनिन्छ। स्टिमुलस रेस्पोन्स, पहिला उत्तेजना आउँछ त्यसपछि प्रतिक्रिया आउँछ र यसमा रिफ्लेक्स थ्योरी, कन्डिसन थ्योरी पनि भनिन्छ। यसमा तपाईँहरूले भुल्न नहुने कुरा के हो भने, यसमा भुल्न नहुने तपाईँहरूले कुरा के हो भने, यो सिद्धान्तले केमा जोड दिन्छ, आदत निर्माण, शाब्दिक सहचारे, यसले केलाई जोड दिन्छ, आदत निर्माण सह शाब्दिक सहचारे हो, आदत निर्माणमा कडा अनुशासन हो, कडा अनुशासनमा जोड दिन्छ, कडा अनुशासनमा जोड दिन्छ। यो सिकाइ सिद्धान्त थाहा पाउनु आदर्शवादी दर्शनसँग नजिक्छ। यो व्यवहारवादी सिकाइ सिद्धान्तहरू प्रायकेसँग आदर्शवादी दर्शनसँग नजिक्छ, आदर्शवादी दर्शनसँग नजिक्छ यो सिकाइको सिद्धान्त। यसले आदत निर्माणमा, शाब्दिक सहचारमा, कडा अनुशासनमा, उत्तेजना र प्रतिक्रियाको समन्वयमा, उत्तेजना र प्रतिक्रियाको समन्वयमा जोड दिन्छ, समन्वयमा शिक्षकको महत्त्वपूर्ण भूमिकामा, भूमिका अभ्यास रूपमा आधारित प्रलोभनमा आधारित सिकाइमा जोड दिन्छ, प्रलोभनमा आधारित सिकाइमा जोड दिन्छ, प्रलोभनमा आधारित सिकाइमा जोड। यो थाहा पाउनु पर्यो, धेर यो थाहा पाउनु पर्यो पहिला। अब म प्रक्रियामा जान्छु है त। क्लासिकल कन्डिसनिङ थ्योरी शास्त्रीय सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त आधारवासी आदर्शवादी दर्शनसँग नजिक छ। यो व्यवहारवादी सिकाइ सिद्धान्तमा आधारित छ। यसका प्रतिपादक रसियन साइकोलोजिस्ट इभान वी पेभलोभ हुन्। सन् 1904 यस सिद्धान्त प्रतिपादन गरेका हुन्। सन् 1904 पाचन प्रणालीमा अध्ययन गरे बापत नोबल पुरस्कार प्राप्त गरे पेभलोभले हो। कुकुरमाथि प्रयोग गरे, कुकुरको ल्याल नाम्न प्रयोग गरेको यन्त्रलाई क्युमिटर भनिन्थ्यो र यस सिद्धान्तलाई एसआर हो, पहिला उत्तेजना पछि प्रतिक्रिया। यो एसआर, यस भनेको उत्तेजना, यस भनेको के हो रे, यस स्टिमुलस भनेको पहिला उत्तेजना आउँछ, पहिला उत्तेजना आउँछ र यो रेस्पोन्स भनेको त्यसपछि के आउँछ, प्रतिक्रिया आउँछ, उत्तेजना पछि प्रतिक्रिया आउँछ भन्छ। थ्योरी पनि भनिन्छ यसलाई, रिफ्लेक्स थ्योरी पनि भनिन्छ र यसलाई कन्डिसन थ्योरी पनि भनिन्छ। आदत निर्माण, शाब्दिक सहचारे, कडा अनुशासन, उत्तेजना प्रतिक्रियाको समन्वयमा, शिक्षकको महत्त्वपूर्ण भूमिकामा, अभ्यासमा, प्रलोभन आधारित सिकाइमा जोड दिन्छ यसले, क्लासिकल कन्डिसनिङ थ्योरीले। है ढिलो लेख्नेले स्क्रिनसट, कृपया ढिलो लेख्ने साथीहरूले स्क्रिनसट, एकदम क्लियर बनाइदिन्छु है। अब म सिकाइको प्रक्रियातर्फ गएँ, अब म जान्छु सिकाइको प्रक्रियातर्फ, अगाडि बढ्छु। स्क्रिनसट गर्नुलाई हेऱ्यो, क्युमिटर भन्ने भुल्नु हुँदैन, कहिले कहिले सोधिन सक्दैन झ्याप्पै, यसलाई पनि ख्याल गर्नु होला, क्युमिटर भनेर भुलेको भुल्नु हुँदैन। एकदम महत्त्वपूर्ण, अब सिकाइको प्रक्रिया है। जान्छु सिकाइको प्रक्रिया, कस्तो लागिरहेछ क्लास, एकदमै मेहनत गरेर आइरहेको छु है म। आज विषयवस्तु पढाउनु तर्फ, आज क्वेसन एन्सर होइन, आज भोलि पर्सि विषयवस्तु पढाउँछु अनि क्वेसन एन्सर बल्ल। ल अब सिकाइ प्रक्रिया, शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ प्रक्रिया अगाडि बढेँ, म अगाडि बढेँ है साथी हो, स्क्रिनसट गर्नु होला, हेरि
यो बुझ्नुपर्छ तपाईले धेरैले नबुझ्ने यही हो शास्त्रीय समाधान प्रत्यावर्तनको सिकाइ प्रक्रिया शास्त्रीय समाधान प्रत्यावर्तन शास्त्रीय समाधान प्रत्यावर्तनको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ प्रक्रियामा गए पहिलामा गए ल पहिला हुन्छ स्वाभाविक पहिलामा हुन्छ स्वाभाविक उत्तेजना र स्वाभाविक प्रक्रिया पहिलो चरण यही हो यसको स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया है प्रक्रिया भन्न आएछ स्वाभाविक प्रतिक्रिया स्वाभाविक प्रतिक्रिया ल स्वाभाविक उत्तेजनालाई इङ्ग्लिशमा के भनिन्छ स्वाभाविक उत्तेजनालाई इङ्ग्लिशमा भनिन्छ हो अनकन्डिसनल स्टिमुलस भनिन्छ स्वाभाविक उत्तेजनालाई अनकन्डिसनल स्टिमुलस भनिन्छ स्वाभाविक प्रतिक्रियालाई अनकन्डिसनल रेस्पोन्स भनिन्छ धेरैले जान्नुपर्छ है अनकन्डिसनल रेस्पोन्स अब यसको छोटकरी रूप के हो त यसको छोटकरी रूप युसिएस छोटकरी रूप युसिएस र अनकन्डि यसको छोटकरी रूप के हो रे युसिआर छोटकरी रूप युसिआर र स्वाभाविक भनेको के हो त स्वाभाविक भनेको स्वाभाविक सबैले मिल्ने स्वाभाविक स्वाभाविक भनेको खाना खाना देख्ने बित्तिकै के आउने खाना देख्ने बित्तिकै के आउने प्याला आउने खाना देख्ने सबैले मिल्ने भएर स्वाभाविक भएको पहिलो प्रक्रिया शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ प्रक्रियामा पहिलो प्रक्रिया हो स्वाभाविक सबैलाई मिल्ने भएको कारणले यसलाई स्वाभाविक भनेको खाना देख्ने बित्तिकै सबैमा रियाल आउँछ स्वाभाविक है त अब म गएँ दोस्रो प्रोसेस दोस्रो माने स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया है स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया स्वाभाविक उत्तेजनालाई के भनिन्छ इङ्ग्लिसमा स्वाभाविक उत्तेजनालाई इङ्ग्लिसमा के भनिन्छ अनकन्डिसनल स्टिमुलस स्वाभाविक प्रतिक्रियालाई के भनिन्छ थापे हाल्नु अनकन्डिसनल रेस्पोन्स हो अब यहाँ यसको छोटकरी रूप थापे हाल्नुभयो यसको छोटकरी रूप युसिएस यसको छोटकरी रूप युसिआर अब यहाँ सँगै के दिन्छ अब यसमा सँगै के दिन्छ खानासँगै के दिन्छ खानासँगै घन्टी दिन्छ पाँच सेकेन्डको अन्तरालमा पाँच सेकेन्डभित्र अनि खाना र घन्टी अनि अन्त्यमा के आउँछ रियाल आउँछ यो गरेको के गराएको यो
सम्बन्ध स्थापित गरेर सम्बन्ध स्थापित सम्बन्ध कायम केको बिचमा घन्टी र केको बिचमा घन्टी र खानाको बिचमा सम्बन्ध कायम घन्टी र खानामा सम्बन्ध कायम गरिएको यो अभ्यास गरेर सम्बन्ध कायम गरेको घन्टी र खाना यो दुईटा अभ्यास गरिएको अब आयो तेस्रो प्रक्रिया अब आयो तेस्रो प्रक्रिया अस्वाभाविक उत्तेजना अस्वाभाविक उत्तेजना अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया र अब यहाँ अस्वाभाविक उत्तेजनालाई इङ्ग्लिसमा के भनिन्छ अस्वाभाविक शर्त राखेको भएर अस्वाभाविक भनेको शर्त राखेको भएर अस्वाभाविक कन्डिसनर कन्डिसनल स्टिमुलस कन्डिसनल स्टिमुलस र अस्वाभाविक प्रतिक्रिया भनेको यो पनि के हो कन्डिसनल कन्डिसनल रेस्पोन्स र यसको छोटकरी रूप हो यसको छोटकरी रूप हो सिएस जिएस यसको छोटकरी रूप सिएस यसको छोटकरी रूप सिआर यसको छोटकरी रूप के हो रे सिआर अभिनापको यसको छोटकरी रूप के हो रे सिआर अब बुझ्न पर्यो अब तपाईँहरूले के बुझ्नु पर्यो भने मित्रहरूले के बुझ्नु पर्यो भने अब अस्वाभाविक भनेको घन्टी बजाउने बित्तिकै के आउने घन्टी बजाउने बित्तिकै के आउने घन्टी बजाउने बित्तिकै खाना आउने खानाको रागे रियाल रियाल निकाल्नु रे सरी घन्टी बजाउने बित्तिकै खानाको आसमा के निकाल्नु घन्टी बजाउने बित्तिकै खानाको आसमा के निकाल्नु रियाल निकाल्नु यसलाई भनिन्छ अस्वाभाविक उत्तेजना अस्वाभाविक प्रतिक्रिया त्यस कारणले शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको सिकाइ प्रक्रिया हो यसको सिकाइ प्रक्रिया हो युसिएस युसिआर सिएसआर यसको सिकाइ प्रक्रिया यही हो युसिएस युसिआर सिएसआर हो यसको सिकाइ प्रक्रिया सिकाइ प्रक्रिया के हो रे युसिएस युसिआर सिएस सिआर यसको सिकाइ प्रक्रिया है र पहिलो के हुन्छ सुरुमा स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया हुन्छ सबैलाई मिल्ने भएर स्वाभाविक भएको खाना देख्ने बित्तिकै सबैलाई रियाल आउँछ सबैलाई मिल्ने भएर स्वाभाविक भएको क्या खाना देख्ने बित्तिकै भोकाएको बेला मलाई पनि तपाईँलाई पनि सबैलाई मिल्छ भने स्वाभाविक खाना देख्ने बित्तिकै रियाल आउँछ यो सबैलाई हुन्छ त्यस कारणले यो स्वाभाविक हो स्वाभाविक उत्तेजना स्वाभाविक प्रतिक्रिया यसलाई इङ्ग्लिसमा भन्छ अनकन्डिसनल स्टिमुलस छोटकरी रूप युसिएस स्वाभाविक प्रतिक्रियालाई अनकन्डिसनल रेस्पोन्स भन्छ यसको छोटकरी रूप युसिआर हो र खाना देख्ने बित्तिकै सबैलाई रियाल आउँछ सबैलाई मिल्ने भएको कारणले खाना देख्ने बित्तिकै सबैलाई रियाल आउँछ त्यस कारणले स्वाभाविक उत्तेजना र स्वाभाविक प्रतिक्रिया भएको सबैलाई मिल्ने भएर र दोस्रोमा सम्बन्ध कायम गरिएको हुन्छ अभ्यास गरिएको हुन्छ घन्टी र खानाको बिच सम्बन्ध कायम गरिएको छ अभ्यास गरेको हुन्छ दोस्रो प्रोसेसमा र यहाँ अनकन्डिसनल स्टिमुलस भनेको यसलाई युसिएस खाना प्लस घन्टी 5 सेकेन्डभित्र दिनुपर्छ अरे राम्रो हुनको लागि घन्टी भन्ने बित्तिकै 5 मिनटभित्र खाना दिनुपर्छ अरे सम्बन्ध राम्रो हुनको लागि र अनकन्डिसनल स्टिमुलस युसिएस खाना प्लस घन्टी दिन्छ र स्वाभाविक उत्तेजना रियाल आउँछ यहाँ विशेष गरी खाना र घन्टीसँग जोडेको दुइटाको बिचको सम्बन्ध कायम गरेको अनि कुकुरलाई अभ्यस्त गराएको कुकुरलाई के गरेको अभ्यस्त गराएको है र अस्वाभाविक उत्तेजना कन्डिसनल स्टिमुलस यसलाई सिएस भनिन्छ यो घन्टी अनि अस्वाभाविक प्रतिक्रिया कन्डिसनल स्टिमुलस सिआर यो घन्टी देख्ने बित्तिकै रियाल सबैकोमा घन्टी देख्ने बित्तिकै रियाल आउँछ सबैको मुखमा आउँदैन जो जो पानी परेको छ उसलाई मात्रै आउँछ
स्वाभाविक उत्तेजनामा सबैसँग मिल्छ, अस्वाभाविक उत्तेजना र अस्वाभाविक प्रतिक्रिया सबैसँग मिल्दैन। जो जो बानी परेको छ त्योसँग मात्रै मिल्ने भएर अस्वाभाविक भनेको। सबैलाई मिल्ने स्वाभाविक, सबैलाई नमिल्ने अस्वाभाविक, सबैलाई मिल्ने स्वाभाविक, सबैलाई नमिल्ने अस्वाभाविक। सिकाएका सिद्धान्त मैले झैँ गहिराईमा गएर कसैले पढाउन सक्दैन, म यो ग्यारेन्टी दिन्छु। सिकाएका सिद्धान्त गहिराईमै गएर मैले झैँ अरूले पढाउन सक्दैन, म घमण्डीका साथ भन्छु। घमण्डी भने भन्नुहोस्, जे भने भन्नुहोस्, सिकाएका सिद्धान्त मैले झैँ छिचलेर पढाउन जो कोहीले सक्दैन। शास्त्रीय सम्बन्धन प्रत्यावर्तनका विशेषता तर्फ गए। पहिला शास्त्रीय सम्बन्धन प्रत्यावर्तनको विशेषता। जिकेको क्लास आजैबाट गर्ने भनेर फेरि सरले भोलि परीक्षा छ सर अन्तिम भन्नुभयो, परीक्षा छ फेरि सरलाई पढाउने मोड होइन नि त, त्यही भन्नुभयो है, भोलिबाट सायद अन्तिम गर्छु होला। अब आज हामीले सभा आठदेखि सभा नौसम्म सहभागी हुनुहुन्छ, यहाँ तपाईँको यो क्वेसन एन्सर सेसन सुप्रिटर सहभागी गर्दै हुनुहुन्छ। पहिला जाउँ शास्त्रीय सम्बन्धन प्रत्यावर्तनका सिकाइ सिद्धान्तमा। पहिलो म जान्छु विशेषतातर्फ। उत्तेजनाको सामान्यीकरण, पहिला नै उत्तेजनाको सामान्यीकरण। कुकुरले अन्य आवाजलाई पनि आवाज मानेर रियल निकाल्छ। यसलाई भनिन्छ उत्तेजनाको सामान्यीकरण है। ठ्याक्क भाँडा खस्यो, भाँडा खस्दा पनि घन्टी नै बज्यो भन्ने सोचेर कुकुरले रियल निकाल्यो भने उस्तै उस्तै मान्नु, उस्तै उस्तै मान्नु भनेको सामान्यीकरण हो। घन्टीको आवाज र अन्य आवाज उस्तै उस्तै मान्यो भने त्यो उत्तेजनाको सामान्यीकरण। उत्तेजनाको विभेदीकरण अन्य आवाज र घन्टीको आवाज बिच घन्टीको आवाज बिच फरक छुट्याउनु। घन्टीको आवाज बिच
भावान्वित फरक छुट्याउनु यसलाई के भनिन्छ फरक छुट्याउनु है फरक छुट्याउनु अन्य आवाज र घन्टीको आवाज के छुट्याउनु फरक छुट्याउनु नम्बर तिन ल विच्छेद वा लोप हुनु विलोप हुनु विलोपन विलोपन अथवा लोप हुनु लोप हुनु अथवा यसलाई विच्छेद हुनु पनि भनिन्छ विच्छेद हुनु पनि भनिन्छ अभ्यास नगरेपछि जानेका ज्ञान र सिपनी विच्छेद गरिन्छ है अभ्यास नगरेपछि